देन द इनवर्स फूरियर ट्रांसफॉर्म, दिस मीन्स द इनवर्स फूरियर ट्रांसफॉर्म ऑफ एक्स ई पावर जे ओमेगा इक्वल टू एक्स एन। अब हामीले यो लेखे पनि यो लेखे पनि यो लेख्न पाइन्छ पेयर अफ रिलेसनसिपमा, यसरी लेखे इन्भर्स रिलेसनसिपमा लेखे भने पनि हामीले यो लेख्न पाइन्छ है। तर सबैले याद गर्नु पर्यो, फर्स्टमा छ लिनियरिटी। अब लिनियरिटीमा छ इफ एक्स वान एक्स वान एन एन्ड एक्स वान ई पावर जे ओमेगा फुरियर ट्रान्सफर्म पेयर एन्ड एक्स टू एन एन्ड एक्स टू ई पावर जे ओमेगा फुरियर ट्रान्सफर्म पेयर, देन द लिनियर कम्बिनेसन अफ एक्स वान एन एन्ड एक्स टू एन। लिनियर कम्बिनेसन मिन्स द ए एक्स वान एन प्लस बी एक्स टू एन एन्ड इट्स फुरियर ट्रान्सफर्म इज इक्वल टु द लिनियर कम्बिनेसन अफ दियर स्पेक्ट्रम और ट्रांसफॉर्म्स ए एक्स वन ई पावर जे ओमेगा प्लस बी एक्स टू ई पावर जे ओमेगा। अब हामीले हेर्नु पनि यहाँ हो फुरियर ट्रांसफॉर्म अफ एक्स एन इक्वल टू एक्स ई पावर जे ओमेगा लेख्न पाइन्छ। यो पहिले प्रुभ गरिसक्यो भने फुरियर ट्रांसफॉर्म अफ एक्स वन एन इक्वल टू एक्स वन ई पावर जे ओमेगा फुरियर ट्रांसफॉर्म अफ एक्स टू एन इक्वल टू एक्स टू ई पावर जे ओमेगा लेख्न पाइन्छ। त कन्टिन्युस टाइममा नि भनेको मैले अहिले पनि बताएँ होइन, प्रुभमा पनि त्यही हुन्छ, केही फरक पर्दैन। अब फुरियर ट्रान्सफर्म अफ एएक्स वान एन प्लस बिएक्स टू एन भनेको समेसन एन इक्वल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी एएक्स वान एन प्लस बिएक्स टू एन ई पावर माइनस जे ओमेगा एन, यसरी लेख्दामा पनि हुन्छ। किन भन्दा फेरि फुरियर ट्रान्सफर्म अफ एक्स एन भनेको कति हो त, एक्स एन सपोज के छ त, यसलाई तिमीले एएक्स वान एन प्लस बिएक्स टू एनलाई एक्स एन मान हो, फुरियर ट्रान्सफर्म अफ एक्स एन भनेको के हो, एक्स ई पावर जे ओमेगा हो। यहाँ हेर्ने ई एक्स ई पावर जे ओमेगा हो, एक्स ई पावर जे ओमेगा इक्वल टु कति हो, फेरि फर्मुला समेसन एन इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स एन ई पावर माइनस जे ओमेगा एन हो। यो त हामीले डेरिभेसनमै हेरेको ई पावर माइनस जे ओमेगा एन, अनि एक्स एनको ठाउँमा एक्स वान एन प्लस बी एक्स टू एन वन हामीले एज्युम गरे पनि यहाँ पनि हामीले एक्स वानको एक्स एनको ठाउँमा एएक्स एन प्लस एएक्स वान एन प्लस बी एक्स टू एन गर्नु पऱ्यो, यहाँ गरेको त्यही छ होइन। अब के छ त, ए भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टलाई अगाडि लिन पाइयो, कोफिसियन्ट हो यो मिन्स कन्स्ट्यान्ट यो भयो। त्यस्तै बीलाई पनि हामीले अगाडि लिन पायो किन कन्स्ट्यान्ट हो, यो लेख्न पाइयो। अब कर्ली ब्राकेटभित्र भएको भनेको यो टर्म एक्स वान एन भएको टर्म भनेको एक्स वान ई पावर जे ओमेगाको फर्मुला हो, एक्स टू एन भएको टर्म भनेको एक्स टू ई पावर जे ओमेगाको फर्मुला हो। त्यसैले फुरियर ट्रान्सफर्म अफ एएक्स वान एन प्लस बिएक्स टू एन इक्वल टू एएक्स वान ई पावर जे ओमेगा प्लस बिएक्स टू ई पावर जे ओमेगा भयो। अनि त्यसलाई हामीले के छ त, इक्वल हटाएर रिलेसनसिपमा लेख्नु पऱ्यो भने यसरी लेखिन्छ, यो प्रुभ भयो। ल एउटै लिनियरिटी प्रपर्टी चारवटामा गरिएछ, प्रोसेस एउटै हो। अब नम्बर टूमा छ पिरियोडिसिटी, पिरियोडिक छ कि छैन, टु पाई पिरियड द डिटिएफटी इज अलवेज पिरियोडिक इन ओमेगा विथ टु पाई, यो पहिला पनि गरिदिइसकेको छ क्या, यहाँ कतै यहाँ म देखाउँदैछु स्लाइडमा, यहीँ सुरुमा यहीँ गरिदिएको छ, यही हो टु पाई पिरियोडिक छ भनेर। किन भन्दा हामीले लिमिट इन्टिग्रेसन गर्ने बेलामा टु पाईमा गर्नुपर्छ, माइनस पाईबाट प्लस पाई गरे पनि जिरोबाट टु पाई गरे पनि, किन भन्दा फेरि यो फ्रिक्वेन्सी डोमेनमा टु पाई पिरियोडिक हुन्छ।
त्यही भएर लिएको र त्यो 2π पिरियडिक छ कि छैन हामीले चेक गरेको यो एक्स ई पावर जे ओमेगा मा ओमेगा प्लस 2π के गरियो भने ओमेगाको ठाउँमा यहाँ पनि 2π के गर्नु पर्यो यी अब त्यसपछि त्यसलाई खोल्ने यो र यो भयो एक्सपोनेन्सियल टर्म अरू त सेम छ अब एक्सपोनेन्सियलको यो टर्म भनेको जहिले पनि 1 हुन्छ क्यालकुलेटर हानि आइहाल्छ होइन किन भन्दा यो इन्भर्स रिलेसन लगायो भने कस जे 2πkn माइनस यसरी कस 2πkn माइनस जे साइन 2πkn हुन्छ साइन 2πkn अलवेज 0 कस 2πkn अलवेज 1 त्यो भएपछि के भयो त अब यो त करी ब्राकेटमा भएको यो फर्मुला भनेको के हो त यो भन्दा हाम्रो एक्स ई पावर जे ओमेगाको भनेपछि एक्स ई पावर जे ओमेगा प्लस 2πk इक्वल टु एक्स ई पावर जे ओमेगा भयो भने 2πk पिरियडमा हाम्रो 2π पिरियडिक हुने भयो त्यही लेखेको अब यहाँ 2πk नगरिकन 2π मात्र गरे पनि हुन्छ यहाँ हो यहाँ के चाहिँ लैजानु इन्टिजर मल्टिपल अफ 2π बनाएको मैले के भनेको इन्टिजर हो इन्टिजर मल्टिपल अफ 2π अब के इक्वल टु 1 मात्रै हामीले 2π मात्र गरेर गर्न पनि पाइन्छ है अब बुकहरूमा जसरी पनि हुनसक्छ केही फरक पर्दैन यो 2π पिरियडिक छ हामीले त्यहाँ पनि हेरियो अब यहाँ पनि हेरौँ द डिटिएफट इज अलवेज पिरियडिक इन ओमेगा विथ पिरियड 2π द्याट इज एक्स ई पावर जे ओमेगा प्लस 2π इक्वल टु एक्स ई पावर जे ओमेगा मैले त्यहाँ 2π पिरियडिकमा चाहिँ मैले इन्टिजर मल्टिपल अफ 2π गराएँ योभन्दा अगाडि 2π के गरिदिएँ यहाँ मैले 2π के इक्वल टु 1 मात्रै चेक गरेँ हुन्छ मैले अघि नै भनिसकेँ जुन पनि गर्न पाइन्छ दुवै वे गरिदिएको हो दिस इज इन कन्ट्रास्ट अर अपोजिट टु द सिटिएफटी सिटिएफटी हुच इज इन जेनरल नट पिरियोडिक अब यो पनि हाम्रो त टाइम डोमेनमा फ्रिक्वेन्सी डोमेनमा मात्रै 2π पिरियडिक हुने हो टाइम डोमेनमा त एपेरियोडिक सिग्नल छ त याद गर्ने अब अघिको जे छ त्यही अनुसार गरेको छ यहाँ केही पनि चेन्ज छैन हेर्ने यी मात्र 2π केको ठाउँमा 2π मात्र गराएको छ प्रुफ भइहाल्यो यसमा केही हेर्नु परेन पहिले गरिसकेको छ टाइम सिफ्टिङ भयो टाइम सिफ्ट भनेको एक्स एन माइनस एन नट हो कन्टिन्युस टाइम भने एक्स टी माइनस टी नट हो केही पनि गरेको छैन राइट ह्यान्ड साइडमा यहाँ एक्स ई पावर जे ओमेगा ई पावर माइनस जे ओमेगा एन नट एक्स ई पावर जे ओमेगा डिस्क्रिट टाइममा पनि एक्स एन माइनस एन नट हुन्थ्यो यता डिएन हुन्थ्यो यता के हुन्थ्यो त ई पावर माइनस जे ओमेगा एन नट डिएन हुन्थ्यो एक्स ई पावर जे ओमेगाको ठाउँमा डिएन हुन्थ्यो त्यति हो डिएन डिस्क्रिट टाइम फुरियर सिरिज हो एक्स ई पावर जे ओमेगा भनेको डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म हो त्यति हो डिएनको ठाउँमा एक्स ई पावर जे ओमेगा लेखेको छ त्यति चेन्ज हो र अर्को के छ त यो एक्सएन चाहिँ एपेरियोडिक सिग्नल हो अब डिस्क्रिट टाइम फुरियर सिरिजको केसमा एक्सएन पिरियोडिक सिग्नल हुन्छ डिस्क्रिट टाइम पिरियोडिक सिग्नल हुन्छ नत्र भने आफ्नो एउटै हो लगाएर हुन्छ यो तिमीहरूलाई मैले चौथो पटक पढाइरहेछु भनेको रिभिजन क्लास हो यो नयाँ टपिक पढे पनि रिभिजन क्लास हो अब हेर्ने प्रुफमा ओइनो फुरियर ट्रान्सफर्म अफ एक्सएन इक्वल टु यही लेखिएको छ जहाँ पनि एक्स एन माइनस एन नट लेख्यो भने यता पनि एक्स एन माइनस एन नट गर्नु पऱ्यो अब एन माइनस एन नट इक्वल टु एम गर्नु पऱ्यो एन इक्वल माइनस इन्फिनिटीमा एम इक्वल टु माइनस इन्फिनिटी एन इक्वल टु प्लस इन्फिनिटीमा एम इक्वल टु प्लस इन्फिनिटी हुन्छ त्यसैले एम इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी भयो यहाँ यी होइन अब यो राइट ह्यान्ड साइडमा मात्रै गरियो लेफ्ट ह्यान्ड साइडमा त यही चाहिन्छ पछि एन माइनस एन एन नटको ठाउँमा एम गर्दा एक्स एम भयो ई पावर माइनस जी ओमेगा एन भनेको एम प्लस एन नट भयो किन भन्दा एन भनेको यहाँबाट हेर्नु हो यहाँबाट यी एन भनेको एम प्लस एन नट हुने भयो
यहाँ हेर्दा एन इक्वल टू एम प्लस एन नट हुन्छ, यहाँबाट हेर्दा यहाँ त्यही आयो। अब यो कर्ली ब्राकेटमा भएको भनेको के छ त, समेसन एम इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स एम ई पावर माइनस जी ओमेगा एम। अब एम इक्वल टू एन गऱ्यो भने यो एक्स ई पावर जी ओमेगाको फर्मुला हो। अब एम भए पनि एन भए पनि केही फरक पर्दैन, किन यो डमी भेरिएबल हो। ई पावर माइनस जी ओमेगा एन नट भयो भनेपछि अब यो भनेको के को फर्मुलामा गयो, एक्स ई पावर जे ओमेगा। डिस्क्रिट टाइम फुरियर सिरिजको केसमा यहाँ के को फर्मुला आउँथ्यो, हो यहाँ डिएनको फर्मुला आउँथ्यो, यो चाहिँ हुन्थ्यो। भनेपछि हामीले टाइम डोमेनमा टाइम सिफ्ट गऱ्यो एन नटले एक्स एनलाई भने, फ्रिक्वेन्सी डोमेनमा यो एक्सपोनेन्सियलको टर्मले के हुने रहेछ त, यो ट्रान्सफर्मसँग मल्टिप्लाई हुने रहेछ। ट्रान्सफर्म भनेको यो भइहाल्यो, एक्स ई पावर जे ओमेगासँग ई पावर माइनस जे ओमेगा एन नट भनेको एक्सपोनेन्सियल टर्म मल्टिप्लाई हुने रहेछ। भनेपछि यसले के गर्छ त भन्दा, अब यसको म्याग्निच्युड हेर्नु पऱ्यो भनेदेखि म्याग्निच्युड स्पेक्ट्रम एक्स ई पावर जे ओमेगा जे छ त्यही हुन्छ, किन एक्सपोनेन्सियलको वान हुन्छ भनेदेखि यसले फेज स्पेक्ट्रममा मात्रै यसले चेन्ज गर्छ। चेन्ज पनि ई पावर माइनस जे थिटा भने थिटा इक्वल टु ओमेगा एन नट हुन्छ, ओमेगा एन नट त जहिले पनि लिनियर हुन्छ, स्ट्रेट लाइन हुन्छ, त्यसैले लिनियरली चेन्ज हुन्छ। यही भनेको छ जुनमा पनि, कन्टिन्युस टाइममा पनि, डिस्क्रिट टाइममा पनि, फेज रिलेसनसिपमा मात्रै चेन्ज गर्छ, फेज स्पेक्ट्रममा मात्रै। दिस रिजल्ट सोज द डिलेइङ अ सिग्नल बाई एन नट युनिट्स डट नट चेन्ज इज एम्प्लिच्युड स्पेक्ट्रम, किन मोडुलस लियो भने एक्स ई पावर जे ओमेगा नै रहन्छ, यो एक्सपोनेन्सियलको वान हुन्छ। योभन्दा अगाडि तिनवटामा चाहिँ त्यो मोडुलस लिएरै देखाएको छ, हामीले यहाँ चाहिँ मैले नदेखाएको, किन कतिपटक गर्ने एउटै चिज भनेर। भर द फेज स्पेक्ट्रम इज चेन्ज बाई माइनस ओमेगा एन नट, त्यसैले ई पावर माइनस जे थिटासँग लिएर जाने, थिटा भनेको ओमेगा एन नट हो, नभए ई पावर जे थिटा गऱ्यो भने थिटा इक्वल टु माइनस ओमेगा एन नट हुन्छ, माइनस ओमेगा एन नटसँग लिएर गयो चेन्ज। दिस एडेड फेज इज अ लिनियर, किन भन्दा यसलाई हामीले चाहिँ यो लिनियर हुन्छ, यो जहिले पनि फङ्सन अफ ओमेगा विथ स्लोप एन नट, त्यही हो। देयरफोर टाइम डिले इन अ सिग्नल कजेस लिनियर फेज सिफ्ट इन इट्स स्पेक्ट्रम, स्पेक्ट्रममा लिनियर फेज सिफ्ट हुने भयो टाइम डिस्क टाइम डोमेनमा टाइम सिफ्ट गरियो भने, फ्रिक्वेन्सी डोमेनमा लिनियरली फेज सिफ्ट हुने भयो, एम्प्लिच्युड चेन्ज हुने भएन, फेज चाहिँ चेन्ज हुने भयो। यो जुनमा पनि त्यही हो, टाइम सिफ्टिङ प्रपर्टीमा कन्टिन्युस टाइम होस् डिस्क्रिट टाइम होस् यो हुन्छ हेर्ने, अरू यो अघिल्लो स्लाइडहरू सबैमा त्यही छ है। एउटै कुरा मैले यो तिमीहरूलाई सबै डिटेलमा गरिदिएको, तिमीहरूभन्दा सिनियरहरूलाई मैले यो चाहिँ गराएको थिएन, अनलाइनै पढाएको पनि मैले सिग्नलमा सिग्नल एनालाइसिस इलेक्ट्रिकल इलेक्ट्रोनिक्सलाई आफै हेर भनेर छोडिदिएको, किन भन्दा तिनवटा गरिसकेको छ, अब त तिमीहरूलाई थाहा पनि हुनु पऱ्यो। फ्रिक्वेन्सी सिफ्टिङ छ, फ्रिक्वेन्सी सिफ्टिङ के भनेको टाइम डोमेनमा एक्सपोनेन्सियलले मल्टिप्लाई गर्नुपर्छ अनि बल्ल फ्रिक्वेन्सी डोमेनमा फ्रिक्वेन्सी सिफ्ट हुन्छ, त्यही छ। टाइम डोमेन सिग्नल भयो, एक्सपोनेन्सियलको टर्मले मल्टिप्लाई गर्ने, एक्सएन छ भने ई पावर जे ओमेगा नट एन गरे पनि भयो, ई पावर माइनस जे ओमेगा नट एन गरे पनि हुन्छ, यहाँ प्लस छ भने यता माइनस हुन्छ, यहाँ माइनस छ भने यता प्लस आउँछ, त यहीँ फर्मुलाबाट आउने हो। यहाँ यो कन्टिन्युस टाइममा पनि हुन्छ, एक्सटी ई पावर जे ओमेगा नट टी गरेर एक्स जे ओमेगा माइनस ओमेगा नट गरेको थियो कन्टिन्युस टाइम फुरियर ट्रान्सफर्ममा पनि, र प्रोसेस यही हो, फुरियर ट्रान्सफर्म अफ एक्सएनको ठाउँमा फुरियर ट्रान्सफर्म अफ एक्सटी थियो अनि यहाँ आफ्नै इक्वेसन थियो, हामीले त्यसरी गरे हो। अब यसमा हेरौँ, फुरियर ट्रान्सफर्म अफ एक्सएन भनेको यो हो, एफटी एक्सएन भनेको यो फुरियर ट्रान्सफर्म अफ एक्सएन भनेको एक्स ई पावर जे ओमेगा हो, विच इज इक्वल टु समेसन एन इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्सएन ई पावर माइनस जे ओमेगा एन भयो। अब एक्सएनलाइमा के गरेको छ त, यहाँ स्टेटमेन्टमा एक्सपोनेन्सियलको टर्मले मल्टिप्लाई गरेको छ, त्यसैले एक्सएन इनपुट सिग्नललाई मैले एक्सपोनेन्सियल टर्मले मल्टिप्लाई गरेँ। अब त्यहाँ पनि त्यही गर्नु पऱ्यो दुवै साइडमा, अरू चाहिँ एज इट इज छ,
अब यो दुइटा एक्सपोनेन्सियलको टर्म लिने र फ्रिक्वेन्सी सिफ्टिङमा के भनेको थिएँ भन्दा फेरि अब हाम्रो के छ त अहिले मैले यो यसो यो गरेको यो राउन्ड लगाएको यो लेख्नु र यसको ठाउँमा मैले एक्स इ पावर जे ओमेगा लेख्नु एउटै हो इ पावर जे ओमेगा यो लेख्नु एउटै हो होइन अब के छ त यहाँ ओमेगा मात्रै हुँदा फेरि हो यहाँ हेर्ने यही भनेको थिएँ मैले फ्रिक्वेन्सी पनि कन्टिन्युस डिस्क्रिट टाइम सबै यहाँ पनि एक्स इ पावर जे ओमेगा छ भने अब यहाँ ओमेगा माइनस ओमेगा नट भयो भने यहाँ पनि के हुनु पऱ्यो एक्स यो फुरियर ट्रान्सफर्ममा पनि ओमेगा माइनस ओमेगा नट हुनुपर्छ भनेको त्यसको मतलब यो के को फर्मुला भयो त यो हुँदाखेरि एक्स इ पावर जे ओमेगा थियो भने त्यही फर्ममा अरू सब सेम छ ओमेगाको ठाउँमा ओमेगा माइनस ओमेगा नट छ भनेदेखि यो एक्स इ पावर जे ओमेगा माइनस ओमेगा नट हुने भयो अब यो धेरै ठाउँमा यही कुरा याद गर्ने कन्टिन्युस टाइम फुरियर सिरिजमा पनि फुरियर ट्रान्सफर्ममा पनि मैले बारम्बार भनिरहेको थिएँ अब अहिले पनि भने हेर्ने अब यो लाइनमा हामीले गरिहालियो एन्ड द मल्टिप्लिकेसन अफ सिक्वेन्सी एक्सन इज इक्विभ्यालेन्ट टु फ्रिक्वेन्सी ट्रान्सलेसन अफ द स्पेक्ट्रम एक्स इ पावर जे ओमेगा बाई ओमेगा नट द्याट इज ओमेगा इक्वल टु ओमेगा नट सिन्स द स्पेक्ट्रम एक्स इ पावर जे ओमेगा इज टू पाई पिरियडिक द सिफ्ट ओमेगा नट एप्लाइज टु द स्पेक्ट्रम अफ द सिग्नल इन एभ्री पिरियड इन द फ्रिक्वेन्सी डोमेन टाइम डोमेनमा त फेरि एपिरियोडिक हुन्छ टाइम रिभर्सल छ एक्सएन छ भने एक्स माइनस एन च्याप्टर वानमा त्यही पढेको थियो अब यहाँ चाहिँ तिम्रो डिएन लेखेको थियो डी डिस्क्रिट टाइम फुरियर सिरिजमा यहाँ डी माइनस एन गरेको थियो यहाँ एक्स इ पावर माइनस जे ओमेगा भयो कति सजिलो छ कि राम्रोसँग सिक्वेन्स बुझ्यो भने फर्मुला राखियो यी एक्स एनको ठाउँ एक्स माइनस एन हो माइनस एन गर्नु पऱ्यो भने एम इक्वल टु माइनस एन गर्ने यो लोअर लिमिट अप्पर लिमिट पनि तिम्रो माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी हुन्छ हुनलाई प्लस इन्फिनिटी टु माइनस इन्फिनिटी हो फेरि त्यसलाई माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी लेख्ने हो तर एसेन्डिङ अर्डरमा गरे पनि डिसेन्डिङ अर्डरमा गरे पनि हाम्रो एडिसन त एउटै हो समेसनको आउने त आउटपुट एउटै हो एक्सएम इ पावर जे ओमेगा एम भयो यो गर्दा फेरि यहाँ माइनसको ठाउँमा अब यो माइनस हुनु पऱ्यो जहिले पनि यो फर्मुलामा जाँदा फेरि यहाँ माइनस हुनुपर्छ यहाँ इ इ पावर माइनस जे ओमेगा एन हो त्यसैले इ पावर माइनस जे ओमेगा माइनस ओमेगा एम हुने भयो यहाँ जे छ त्यही लेख्ने भनेको मैले एक्स इ पावरमा एक्स इ पावर ओमेगा यहाँ ओमेगा छ भने एक्स इ पावर जे ओमेगा हुन्छ यहाँ ओमेगा माइनस ओमेगा नट हुँदा एक्स इ पावर जे ओमेगा माइनस ओमेगा नट भयो यहाँ माइनस ओमेगा हुँदा एक्स इ पावर माइनस जे ओमेगा हुन्छ त्यसैले एक्स इ पावर माइनस जे ओमेगा गरेको जुन मान्ने त्यही भनेको छु लाएर कति सजिलो छ होइन अब सजिलो त भइहाल्यो कन्जुगेसन एन्ड कन्जुगेट सिमेट्री एक्सन भयो यो भयो भने कन्जुग कम्प्लेक्स कन्जुगेट लिएको टाइम डोमेनमा फ्रिक्वेन्सी डोमेनमा कम्प्लेक्स कन्जुगेट लिँदा यो हुन्छ डिस्क्रिट टाइममा के लेखेको थिएँ यसमा एक्सएन र डिएन थियो भने त्यसको प्रुफ गरेको डिएन हो यो मिलाएर लेखौँ यसमा के लेखेको त डी माइनस एन एस्टेरिस्क गरेको थियो डिएन भनेको एक्स इ पावर जे ओमेगा हो फुरियर ट्रान्सफर्ममा डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्ममा भने डी माइनस एनको ठाउँमा डी माइनस डिएन भनेको कति हुन्छ त एक्स इ पावर जे ओमेगा हो होइन कसरी लेख्ने भन्ने कुरा पनि बताइदिन्छु त्यो एउटै कुराबाट सम्झिने हो सबै प्रत्येकलाई घोक्ने होइन एउटै प्रोसेस एउटै प्रपर्टीलाई हामीले सम्झिने हो इ पावर जे
ओमेगा भनेको डीएन हो भने डी माइनस एन ई एस्टेरिस भनेको ईएक्स यो माइनस एन भनेको के छ त फ्रिक्वेन्सी डोमेनमा हो. अब हाम्रो एक्स ई पावर माइनस जे ओमेगा हुन्छ वास्तवमा माइनस ओमेगा गर्ने हो त्यही भएर माइनस जे ओमेगा भयो. अनि डीमा माथि एस्टेरिस छ भने यहाँ एक्समा माथि एस्टेरिस हुनु पऱ्यो बल्ल इक्विभ्यालेन्ट भयो भनेपछि यो भयो. अब प्रुफ गर्ने बेलामा फर्मुला लियो यहाँ ई यो लिएको छ ई तपाईँ यो लियो कम्प्लेक्स कन्जुगेट अब यो लियो भनेको किन भन्दा यो त मैले चौथो पटक पढाइ रहेछु तिमीहरूलाई एउटै टपिक होइन. लेट ओमेगा इक्वल टु माइनस ओमेगा गरियो पाइन्छ भनेको थिएँ यसरी आयो यहाँ पनि आयो. अब यहाँ हेर्ने हो यो भनेको समेसन एन इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स एस्टेरिस एन ई पावर माइनस जे ओमेगा एन छ. यता एक्स ई पावर माइनस जे ओमेगा छ भनेपछि एक्स एस्टेरिस ई पावर माइनस जे ओमेगा छ भने यसरी लेख्नु पाइन्छ. यो भनेको फुरियर ट्रान्सफर्म अफ एक्स एन हो यो होइन. यो भयो प्रुफ भयो किन भन्दा मैले अब यसरी डाइरेक्ट भन्न पाएँ कि किन तिन पटक पढ्यो यही चाहिँ कन्जुगेसन एन्ड कन्जुगेट सिमेट्री भनेर कन्टिन्युस टाइम फुरियर सिरिजमा पढाएँ डिस्क्रिट टाइम फुरियर सिरिजमा पढाएँ कन्टिन्युस टाइम फुरियर सिरिजमा फुरियर ट्रान्सफर्ममा पढाएँ अहिले कन्टिन्युस टाइम सरी डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्ममा हो भनेपछि योभन्दा अगाडि यस्तो यस्तो थियो त्यही अनुसार मैले यहाँ यो लेखेँ चेन्ज भयो नोटेसन मात्रै आफ्नो आफ्नो चाहिँ आउने रहेछ इक्वेसन आफ्नो आफ्नो लेख्नुपर्ने रहेछ तर प्रोसेस एउटै रहेछ सबैमा. सजिलो भयो. अब हेर्ने कन्भोल्युसन एक्सएन र एचएनको बिचमा हो यो ई डिस कन्टिन्युस टाइम हो भने यानको ठाउँमा टी हुने हो त्यति फरक हो. एक्सएन एन्ड एक्स ई पावर जे ओमेगा फुरियर ट्रान्सफर्म प्योर एचएन एन्ड एच ई पावर जे ओमेगा फुरियर ट्रान्सफर्म प्योर देन वाई एन इक्वल टु एक्सएन एस्टेरिस्क एचएन दिस इज द वाई इफ वाई एन इज द कन्भोल्युसन बिट्विन द एक्सएन एन्ड एचएन देन दिस इज द फुरियर ट्रान्सफर्म प्योर अफ वाई ई पावर जे ओमेगा इक्वल टु एक्स ई पावर जे ओमेगा इन्टु एच ई पावर जे ओमेगा के भनेको थियो त्यति बेला सम्झिनको लागि टाइम डोमेनमा कन्भोल्युसन छ भने फ्रिक्वेन्सी डोमेनमा सिम्पल मल्टिप्लिकेसन हुने भयो. यहाँ फ्रिक्वेन्सी डोमेनमा मल्टिप्लिकेसन हुन्छ भने टाइम डोमेनमा सिम्पल मल्टिप्लिकेसन हुन्छ भनेको एउटामा कन्भोल्युसन अर्कोमा मल्टिप्लिकेसन कुन सेन्समा टाइम डोमेन र फ्रिक्वेन्सी डोमेनमा. फ्रिक्वेन्सी डोमेनमा कन्भोल्युसन भयो भने टाइम डोमेनमा मल्टिप्लिकेसन हुन्छ टाइम डोमेनमा कन्भोल्युसन भयो भने फ्रिक्वेन्सी डोमेनमा मल्टिप्लिकेसन हुन्छ. लेख्थ्यो एक्सएन इनपुट सिग्नल टु एलटिआई सिस्टम एलटिआई सिस्टम अब यसपछि पढ्ने हो. एलटिआई सिस्टम पढेपछि लगभग लगभग कोर्स नै सकियो त्यस्तो हो. अब अलिकति बुझाउनु पर्ने मैले भनेको एलटिआई सिस्टम हो एलटिआई सिस्टममा कन्भोल्युसन यसको फर्मुला प्रुभ गरिदिन्छु यहाँ पनि छ. एक्सएन इनपुट सिग्नल अफ द टु द एलटिआई सिस्टम एचएन इज द इम्पल्स रेस्पोन्स अफ द एलटिआई सिस्टम एन्ड वाइएन इज द आउटपुट अफ द एलटिआई सिस्टम. त्यो अरू डिटेलमा यसपछि पढ्ने हो. प्रुफमा हेर्ने वी नो द कन्भोल्युसन फर्मुला इज दिस होइन. यो जहिले पनि वाइएन इक्वल टु एक्सएन कन्भोल्युसन विथ एचएन इक्वल टु समेसन के इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स के एचएन माइनस के एक्स के एच एन माइनस के यो फर्मुला हो. डिस्क्रिट टाइममा पनि यही लेखेको थिएँ मैले सरी डिस्क्रिट टाइम फुरियर सिरिजमा हो यो इन्फाइनाइट हुँदैन फाइनाइट सिरिज हुन्छ त्यसैले एउटा पिरियडभित्र गर्नुपर्छ भनेर यो चाहिँ कन्भोल्युसन पनि एउटा पिरियडमा गरेको. तर अब यो त हाम्रो डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्ममा के हो त डिस्क्रिट टाइम टाइम डोमेनमा चाहिँ हाम्रो चाहिँ सिग्नल के हुन्छ त डिस्क्रिट टाइम सिग्नल चाहिँ एपिरियोडिक सिग्नल हुन्छ. एपिरियोडिक सिग्नलमा पिरियड रिपिट हुँदैन इन्फाइनाइट पिरियड एजम्सन गर्ने हो
हामीले त्यसरी गरिन्छ भने कन्भोल्युसनको जनरल फर्मुला कन्टिन्युस टाइम र डिस्क्रिट टाइममा म्याथमेटिक्समा पनि डिस्क्रिट टाइमको लागि यही हो। के को ठाउँमा यस हुन सक्ला केही फरक परेन, म्याथमेटिक्समा के लेखा थियो यसलाई प्रुभ नै गरिन्छ, केही फरक छैन। अर्को च्याप्टर पढ्ने बेलामा यो कन्भोल्युसनको मात्र फर्मुला हो, यो मैले अहिले हाइलाइट गरेको नभए ल्याज नै युज गर्छु है। यो भयो कन्भोल्युसनको फर्मुला, yn इक्वल टु इक्वल टु कन्भोल्युसन बिट्विन xn एन्ड hn विच इज इक्वल टु समेसन के इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी xk hn माइनस k। अब पिरियोडिक सिग्नलको केसमा हो, यहाँ चाहिँ एउटा पिरियडभित्र गर्ने कन्भोल्युसन पनि त्यति फरक हुन्छ यो लिमिट अफ इन्टरभलमा, त्यही गरेको छ। दिस कन्भोल्युसन इक्वेसन इज कल्ड कन्भोल्युसन सम। कन्टिन्युस टाइमको केसमा इन्टिग्रेसन आउँछ, कन्भोल्युसन इन्टिग्रल भन्छ। डिस्क्रिट टाइमको केसमा कन्भोल्युसन सम भयो। वी ह्याभ द डिटिएफटी अफ वाइएन इज, यो वाइएन यसको फेरि डिटिएफटी लाउनु पऱ्यो, फुरियर ट्रान्सफर्म अफ वाइएन इक्वल टु समेसन एन इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी वाइएन ई पावर माइनस जी ओमेगा एन, भनेको यो डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्मको फर्मुला हो फेरि यो। अब वाइएन भनेको कति हो त, यहाँ कन्भोल्युसन बिट्विन एक्सएन एन्ड एचएन यो लेख्न पाइयो, यो लेखेको। अब यसको ठाउँमा फेरि मैले यो लेख्न पाउँछु नि, मैले त्यही गरेको छु। अब मैले यो लिमिटलाई यहाँ लिएर आएँ, एक्सकेलाई यता लिएर आएँ, यो लिमिट अफ इन्टिग्रललाई यहाँ लिएर आएँ होइन, त्यसपछि यहाँ बनिभएको एचएन माइनसको ई पावर माइनस जी ओमेगा एन भयो। टाइम सिफ्टिङ प्रपर्टी अनुसार के हुन्छ यो, फेरि यहाँ टाइम सिफ्टिङ प्रपर्टी लगाउनु पऱ्यो, फुरियर ट्रान्सफर्म अफ एच एन माइनस के इक्वल टु दिस, दिस इक्वल टु ई पावर माइनस जी ओमेगा के एच ई पावर जी ओमेगा, टाइम सिफ्टिङ प्रपर्टी हेर्ने। यहाँ एक्स थियो त्यही भएर यहाँ एक्स ई पावर जी ओमेगा हुन्थ्यो, ई पावर माइनस जी ओमेगा नट यन थियो, यहाँ के भयो केही फरक पर्दैन, टाइम सिफ्टिङ प्रपर्टी लगाएको, सबैमा टाइम सिफ्टिङ लगाइन्छ यसमा, कन्टिन्युस टाइममा होस्, डिस्क्रिट टाइममा होस्, फुरियर सिरिजमा होस्, फुरियर ट्रान्सफर्ममा होस्, यो कन्भोल्युसन प्रपर्टीमा यो याद गर्ने जुन मानि आउँछ न। फुरियर ट्रान्सफर्म अफ वाइएन इक्वल टु एच ई पावर जी ओमेगा, यसको ठाउँमा एच ई पावर जी ओमेगा अनि ई पावर माइनस जी ओमेगा के भयो, ई पावर माइनस जी ओमेगा के एक्स के, यो आएर समेसन के इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्सकै ई पावर माइनस जी ओमेगा के, भनेको के हो त फेरि यो एक्स ई पावर जी ओमेगा हो, केको ठाउँमा यन राख त यहाँ यन यन राख त आखिरमा एउटै हो, भनेपछि एक्स ई पावर जी ओमेगा हो यो, एक्स ई पावर जी ओमेगा इन्टु एच ई पावर जी ओमेगा भयो, फुरियर ट्रान्सफर्म अफ वाइएन, फुरियर ट्रान्सफर्म अफ वाइएन भनेको के हो त फेरि एक्सएन कन्भोल्युसन विथ एचएन हो। अब यो इक्वल टु साइन हटाउनको लागि हामीले के गरिन्छ त, यो पेयर अफ रिलेसनसिपमा लेख्ने हो, वाइएन इक्वल टु के हो कन्भोल्युसन बिट्विन एक्सएन एन्ड एचएन, दिस इज द फुरियर ट्रान्सफर्म पेयर विथ वाई पावर जी ओमेगा इक्वल टु एक्स ई पावर जी ओमेगा एच ई पावर जी ओमेगा, कन्भोल्युसन अफ टू सिग्नल्स इन टाइम डोमेन इज इक्वल टु द मल्टिप्लिकेसन अफ देयर फुरियर ट्रान्सफर्म इन फ्रिक्वेन्सी डोमेन, त्यही हो जुनमा पनि यही लेखेको छ लास्टमा, टाइम डोमेनको कन्भोल्युसन फ्रिक्वेन्सी डोमेनमा मल्टिप्लिकेसन हुन्छ, भने फ्रिक्वेन्सी डोमेनको कन्भोल्युसन छ भने टाइम डोमेनमा मल्टिप्लिकेसन हुन्छ यो हो त भनेको, मल्टिप्लिकेसन अफ टु सिक्वेन्सेस भनेको मल्टिप्लिकेसन अफ टु सिक्वेन्सेस एक्स वान एन इन्टु एक्स टू एन छ, भनेको सिम्पल मल्टिप्लिकेसन टाइम डोमेन हो भने फ्रिक्वेन्सी डोमेनमा कन्भोल्युसन हुन्छ, यो कन्टिन्युस टाइम फुरियर ट्रान्सफर्ममा पनि गरिदिएको छ, जुनमा पनि गरिदिएको छ, यो प्रपर्टिज हेर्ने, ल्याम्डै गरेको थियो यहाँ पनि ल्याम्डै छ, आफ्नो आफ्नो इक्वेसन राखेर गरेको थियो। अब मैले यो भन्दा धेरै बोल्दिनँ यसमा, तिमीहरू आफैले बुझ्ने हो हेर्ने हो, बुझ्छ कन्टिन्युस टाइम फुरियर ट्रान्सफर्म त्यत्रो पटक पढाइसक्यो, अब त अलिकति हकले नि भन्न पाउँछु कि अब हामीले पढेको छैन सर भन, नत्र भएर यस एक्ज्याक्ट प्रोसेस छ, एकपटक हेर्ने, बुझेन भने मलाई सोध्ने, फेरि आउँछ नि यो इक्जाममा सोधिरहेको छ, यो डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्मबाट कन्भोल्युसन र यो चाहिँ सोधिरहन्छ, कन्टिन्युस टाइमबाट पनि डिस्क्रिट टाइमबाट पनि, फ्रिक्वेन्सी डोमेन भयो, पार्सेबल्स थ्योरमलाई हेर्ने, यी मैले के भनेको थिएँ पार्सेबल्स थ्योरममा, पिरियोडिक सिग्नल्सलाई पावर सिग्नल्स पनि भन्छ,
त्यसैले पार्सेवल्स पावर थ्योरम भनेर भन्यो भने हामीले फुरियर सिरिजको केसमा लेख्नुपर्छ, अनि एपिरियोडिक सिग्नल्स र इनर्जी सिग्नल्स पनि भन्छ, पार्सेवल्स इनर्जी थ्योरम पनि भन्छ, त्यति बेला फुरियर ट्रान्सफर्मको लेख्नुपर्छ। कन्टिन्युस भन्यो भने सिटिएफटीको लेख्ने, डिस्क्रिट भन्यो भने डिटिएफटीको लेख्ने। यही आयो। त्यसैले यहाँ इनर्जीको कुरा आयो, इनर्जीको इक्वेसन यो हो, इनर्जी एन्ड पावर सिग्नलमा लेखिदिएको छ यो, होइन? यो फ्रिक्वेन्सी डोमेनमा यो हुन जान्छ, 1/2π इन्टिग्रेसन इन्टिग्रल -π to π एक्स ई पावर जी ओमेगा स्क्वायर डी ओमेगा। अब यसलाई प्रुफमा हेरौँ, यहाँ छ एक्स एन स्क्वायर भनेको एक्स एन इन्टु एक्स एक्सटेरिस्क एन लेख्न पाइयो कम्प्लेक्स कन्जुगेटको टर्ममा, एक्स एक्सटेरिस्क एन भनेको यो हुन्छ फर्मुला। यी सबै गरिसकेको चिज यो दुइटाले यहाँ यति 1/2π इन्टिग्रल -π to π एक्स एक्सटेरिस्क ई पावर जी ओमेगा यता लिएर आयो, समेसन यहाँ आयो, त्यसपछि एक्स एन ई पावर माइनस जी ओमेगा एन डी ओमेगा कर्ली ब्राकेटभित्र भएको भनेको यो एक्स ई पावर जी ओमेगाको फर्मुला, एक्स ई पावर जी ओमेगा भयो डी ओमेगा भयो। यो दुइटालाई फेरि के लेख्न पाइयो त भन्दा फेरि यो फर्ममा लेख्न पाइयो, यो भनेको प्रुफ भइहाल्यो, होइन? यो चाहिँ सिलेबसमा छैन, डिफ्रेन्सिएसन इन फ्रिक्वेन्सी मल्टिप्लिकेसन बाई एन, यो कहिलेकाहीँ आउला भनेर हो, डेरिभेटिभ भयो भने के हुन्छ भनेर हो, यसको डेरिभेटिभ लिने हो, यो फर्मुलाको डेरिभेटिभ प्रपर्टी हो, डिफ्रेन्सिएसन इन फ्रिक्वेन्सी एक्सएन एक्स ई पावर जी ओमेगा छ भने टाइम डोमेनमा टाइम फ्याक्टर एनले मल्टिप्लाई गर्यो भने फ्रिक्वेन्सी डोमेनमा त्यसको डेरिभेटिभ हुन्छ। एक्स ई पावर जी ओमेगा यो छ, यहाँ यो आयो, एन यहाँ कहीँ छैन, एनले मल्टिप्लाई गर्नुभन्दा पहिला अब हामीले के गर्ने, त्यसलाई डिफ्रेन्सिएसन लेखिदियो भने यहाँ यो टर्मबाट एन आउँछ अनि हामीलाई यता एन बनाउन सजिलो हुन्छ, त्यही भएकोबाट डेरिभेटिभ लिएको हो नि आयो। यसको डेरिभेटिभ भनेको यो एजिटी जुन भयो सिग्नलको, यसको डेरिभेटिभ लिने बेलामा माइनस पावर रुल लाउनु पऱ्यो, माइनस जेएन आयो एक्सएन ई पावर माइनस जे ओमेगा एन। अब यो जेलाई यता हामीले चाहिँ यता पनि जेले मल्टिप्लाई यता पनि जेले मल्टिप्लाई गर्यो भने जे स्क्वायर हुन्छ, जे स्क्वायर भनेको -1 हो, -1 × -1 भनेको प्लस हुन जान्छ किनभने ए माइनस भयो जे स्क्वायर छ, जे स्क्वायर -1 हुन्छ, -× -1 भनेको प्लस हुन जाने भयो, होइन? बाँकी रह यति बाँकी रहन्छ, यो भनेको फुरियर ट्रान्सफर्म अफ एक्स एन लेख्न पाइयो, एक्स ई पावर जे ओमेगा हो, एक्स ई पावर जे ओमेगालाई फुरियर ट्रान्सफर्म अफ एक्स एन लेख्न पाइन्छ। अनि त्यसलाई हटाउने बेलामा के हुन्छ त पेयर अफ रिलेसनसिप लेख्ने बेलामा एन एक्सएन इज फुरियर ट्रान्सफर्म पेयर विथ जे डिएक्स ई पावर जी ओमेगा बाई डी ओमेगा हुने हो, र हामीले यहाँ त्यही लेखेको छ, एन फुरियर ट्रान्सफर्म अफ एक्सएन यसलाई हटाउनु पऱ्यो भने इक्वल कुनै हुन्छ पेयर अफ रिलेसनसिपमा यो आयो, यो भनेको प्रुफ भइहाल्यो। डिस्क्रिट टाइम डिटिएफटी अफ पिरियोडिक सिग्नल छ, डिटिएफटी अफ पिरियोडिक सिग्नल फर्मुला यो आयो, एक्स जे ओमेगा इक्वल टू समेसन के इक्वल -∞ + ∞ एन इक्वल टू थियो क्या 2π dn डेल ओमेगा माइनस एन ओमेगा नट थियो, कन्टिन्युस टाइममा डिस्क्रिट टाइममा पनि हाम्रो चाहिँ यल राखियो यहाँ, किन भन्दा पहिले मिलाउनु पऱ्यो एउटै छ, भनेपछि हामीले डिके निकाल्नु पऱ्यो, डिके निकालेर राख्ने बेलामा यो आयो, इट्स डिटिएफटी विल बी एक्स ई पावर जे ओमेगा इक्वल टू समेसन के इक्वल -∞ + ∞ 2π dk डेल ओमेगा -2π k बाई एन छ, कस ओमेगा नट टीको गरेको थियो यहाँ, कस ओमेगा नट एन छ, इक्जाम्पल पनि गरिदिएको छ, जति इक्जाम्पल छ त्यति हेर्ने, तँ बाहेक अरू पर्दैन है, यति गरेपछि यो च्याप्टर पनि सकियो, सजिलो हुन्छ पढ्दा। फेरि अब कस्तो भने यो डिटिएफटी पढाउँदा फेरि तिमीहरूको योभन्दा अगाडि पढेको बुझेर पढेको र इक्जाममा पनि राम्रोसँग प्रिपेयर गऱ्यो भने सजिलो हुन्छ। अब इक्जाममा कसरी पढ्ने त नि भनेर भन्दा फेरि तिमीहरू के गर्ने त इक्जामको लागि, जहिले पनि प्रपर्टिजहरू एकैपटक पढ्ने, लिनियरिटी प्रपर्टी भनेर भन्यो भने कन्टिन्युस टाइम फुरियर सिरिज, डिस्क्रिट टाइम फुरियर सिरिज, कन्टिन्युस टाइम फुरियर ट्रान्सफर्म, डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्मको अब एकैपटक हेर्ने,
एकैपटक त्यसको स्टेटमेन्ट र प्रुफ गर्ने। टाइम सेभिङ प्रपर्टी चाहिँ एकैपटक गर, चारवटाको छुट्टा छुट्टै नपढ। इक्जाममा तिमीलाई सजिलो हुन्छ, ए एउटै प्रोसेसबाट रहेछ भनेर, आफ्नो आफ्नै इक्वेसन राख्ने एउटै प्रोसेसबाट रहेछ भनेर एकदमै सजिलो हुन्छ। नत्र भनेदेखि अलि अप्ठ्यारो हुन्छ कि। ल अब मेरो लागि भने एकदमै धेरै रिलिफ भयो यो च्याप्टर सकिनु भनेको। इन्ट्रोडक्सन च्याप्टर फुरियर सिरिज।